कम्प्युटर, विद्युत, सिलाइ कटाई, मेकानिकल वेल्डिङ, पम्पलेट मर्मत, इलेक्ट्रोनिक्स, प्लम्बिङ, सुरक्षा गार्ड, बुटिक तथा वैदेशिक स्वरोजगार लगायतका विभिन्न सिपमूलक तालिमहरू सञ्चालन हुँदैछन्। यो आर्थिक वर्षमा प्रदेश नम्बर 7 का 4 जिल्ला कञ्चनपुर, दार्चुला, बैतडी र डडेलधुराका 1173 जनालाई तालिम प्रदान गरिँदैछ। गत आर्थिक वर्षमा 1265 जनाले विभिन्न सिपमूलक तालिम लिएका थिए। सिप विकास तालिम केन्द्रले प्रदान गरेको तालिमबाट आफूहरू स्वरोजगार बन्ने उद्देश्य राखेको तालिममा सहभागीहरूले बताए। सिकिसकेपछि यसैबाट एडभान्स गरेर सानो पसल थापेर बस्ने विचार छ। आफ्नो हातको सिपको भोलि केही इन्स्टिच्युटमा पढाउन पनि सकिन्छ। अनि कम्प्युटरको जमाना छ, अब कम्प्युटरको जमाना हामीले पनि नलेज जुनसुकै ठाउँमा पनि कम्प्युटर काम गरिरहेछ। सिप विकास कार्यालयले निशुल्क रूपमा प्रभावकारी तालिम प्रदान गर्दै आएको छ, जसले गर्दा आर्थिक अवस्था कमजोर भएकाले पनि सिप सिकेर स्वरोजगार बन्ने मौका पाएका छन्। आर्थिक कमजोरीका कारण व्यवसाय सञ्चालन गर्न नसकेका व्यक्तिहरूका लागि विकास केन्द्रबाट तालिम लिएकाहरूलाई बैङ्कमा गएर ऋणको व्यवस्था समेत मिलाइदिने गरिएको छ। यो तालिमहरू दिनुको उद्देश्य बेरोजगार युवाहरूलाई उत्पादनमूलक कार्यमा संलग्न गराउनको लागि तालिमहरू प्रदान गरिएको हुन्छ। तालिम सिकिसकेपछि उनीहरू रोजगार प्राप्त गर्नेछन् र रोजगार प्राप्त भएपछि देशको सामाजिक तथा आर्थिक विकास हुनेछ भन्ने उद्देश्य। विकास केन्द्रले प्रदान गरेको तालिम लिएका अधिकांश युवाहरू आफ्नै व्यवसाय गरेर सहज जीवन निर्वाह गरिरहेका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।